हामी आज चाहिँ संविधान दिवसको रूपमा हामी चाहिँ संविधानको उत्सवको रूपमा हामी मनाइरहेका छौँ। उपस्थित आदरणीय जनसमुदाय, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो संविधान वास्तवमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको सवालमा आज विभिन्न प्रश्नहरू उठिरहेको बेला यो व्यवस्थाको विरुद्ध बोल्दा पनि व्यवस्थाले हटाएर आऊ पूजा अगाडि बढ भनेर अगाडि बढ्ने संविधान निर्माण गरेर अगाडि बढेका छौँ। मलाई याद छ योभन्दा अघिल्लो संविधानमा संविधानको विरुद्ध बोल्दाखेरि हामी जेल बसेका थियौँ, हामी मर्नु परेको थियो। सुरक्षा अधिकारीका कर्मचारीहरू र आम यस भेलाको वरिपरि यस कार्यक्रममा सहभागी हुन आउनुभएका आम जनसमुदायहरू सम्पूर्णमा धरान उपमहानगरपालिकाको तर्फबाट यस सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले आठौँ वर्ष पार गरेर नवौँ वर्ष प्रवेश गर्दै गर्दाको घडीमा हामीले नगरपालिकाको प्राङ्गणबाट यस भानुचोक सम्मान बिहानको प्रभात फेरि कार्यक्रम गरेका छौँ र यस कार्यक्रमको सुरुवातमा हामीले छोटो कार्यक्रम मात्रै राखेका छौँ। सुरुवातमा हामी राष्ट्र सम्मानको लागि राष्ट्रिय गान गाएर राष्ट्र सम्मान गर्नुको लागि सबै समुदाय सबैजनामा हार्दिक अनुरोध गर्छु र सबैजनाले राष्ट्रिय गान आफ्नो पोजिसनमा बसेर गाइदिनु होला। हार्दिक अनुरोध गर्दछु। लस्तु गरौँ फेरि एक दुई तिन सर्वभौम भैलीका लेखीमा काले सयो ढुङ्गा फुल्का सर्वभौम भैलीका लेखीमा काले प्रकृतिका कोटि सम्पदाको आकल धीरहरू कगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पारी मला अखण्ड यो प्यारो हामी मातृभूमि नेपाला हाम्रो जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। अब यस पछाडि हामी यस कार्यक्रमको शुभारम्भ आदरणीय यस धरानको महानगरपालिकाका प्रमुख हर्षराज राईज्यूबाट झण्डोत्तोलन गरी गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरूलाई हामीलाई यहाँ चाहिँ झण्डोत्तोलनको शुभारम्भको लागि सम्पूर्ण महानुभावहरूलाई तालि पकाएर यस शुभ मुहूर्तमा स्वागत गर्दछु। धन्यवाद। यस महानगरपालिकाका प्रमुखजीलाई झण्डोत्तोलनको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण हाम्रो यस बिहानको प्रभात फेरि कार्यक्रमबाट हामीले यस संविधान दिवसको आफ्नो संविधान दिवसको एउटा शुभ मुहूर्तमा हामी अहिले पार गरेर नौ वर्षमा प्रवेश गरेका छौँ र यस महत्त्वपूर्ण घडीमा यहाँहरू सम्पूर्ण उपस्थितिलाई हार्दिक धन्यवाद दिँदै र संविधान नेपालको संविधान 2072 को महत्त्वमाथि प्रकाश पार्दै आजको यस बिहान यस पछाडि हामीले यस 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 समारोहको कार्यक्रमको हामीले यस कार्यक्रमलाई प्रभात फेरि कार्यक्रमको सम्बोधनको लागि म यस धरान उपमहानगरपालिका उपप्रमुख हैदराजीलाई यस नेपालको सङ्घीय संविधान 2072 महत्त्वमाथि प्रकाश पार्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई सम्बोधन गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु।
संविधानले नेपाली जनताहरु अधिकार सम्पन्न गराएको छ यो संविधानले सबै जाति भाषा धर्म संस्कार संस्कृतिका अधिकार सम्पन्न गराएको छ यो संविधान कुनै परिवारको घेराभित्र कुनै समुदाय वा वर्गको घेराभित्र रहेको संविधान नभएर यो आम नेपाली जनताको संविधान हो भन्ने चाहिँ नि संविधानको रूपमा यसलाई चाहिँ नि हामीले चाहिँ नि लेखेका छौ बनाएका छौ त्यही अनुसार हामीले चाहिँ नि यो संविधानलाई चालन गरेर अगाडि बढिरहेका छौ म तपाईलाई भन्न चाहन्छु आज हामी संविधान हामीले संविधान कार्यान्वयन गर्दै गर्दाखेरि हाम्रो चाहिँ नि नेपाली नेपालका आम नेपाली जनसमुदायले अधिकार उपयोग गरेका देखेर केही मान्छेहरु अघि पनि भन्छु एउटा कोठा भित्र एउटा घेरा भित्र अधिकार मतलब कैद गरेर नेपाली जनतामाथि एउटा चाहिँ नि शासन गर्नेहरु आज हामी अधिकार सम्पन्न भएर नेपाली जनताहरु सडकमा मुस्कुराउँदै हुँदै हिडेको देख्न चाहिरहेका छैनन् नेपाली जनताहरु अधिकार सम्पन्न भएर अधिकारका आफ्नो आवाज बुलन्द गर्दै सडकमा हिडेको मन परेका छैनन् हाम्रा दिदीबहिनीहरुले अधिकार प्रयोग गरेको मन परा कृपया गरिरहेको मन नपराउने राज व्यवस्थाको विरुद्ध लागिरहेका छन् त्यसैले गर्दाखेरि यो व्यवस्था रक्षा गर्ने यो व्यवस्थालाई समृद्ध बनाउने यो व्यवस्थालाई चाहिँ नि अगाडि बढाउने जिम्मा र दायित्व यो संविधानले लेखेर अधिकार सम्पन्न गराएका महिला दिदीबहिनीहरू आदिवासी जनजातिहरू काठमाडौँबाट उत्पीडन परेका पिछडिएका क्षेत्रहरू र समग्र देशको चाहिँ नि मूल राजनीतिक धारबाट उत्पीडन परेका समग्र नेपालीहरूले रक्षा गरेर अगाडि बढ्नु पर्ने अवस्था आएको छ त्यसले गर्दाखेरि आज संविधान दिवस मनाउँदै गर्दाखेरि संविधान बचाऊ देश बचाऊ संहिता बचाऊ देश बचाऊ म यही आह्वान गर्दै फेरि पनि यो संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु हस् धन्यवाद धन्यवाद